ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यम सामगः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि देव्ये नमः। श्री स्वस्थानी व्रतकथा अथ त्रविशुम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्रह्माण्डकै स्त्री चन्द्रावती ब्रह्माण्डीले आफ्नी सासु गुमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित माघेर मात्र कति दिन निर्वाह गर्ने? यसर्थ तपाईँले आफ्नो जिएको र संसारभर घरको सम्हार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ, म जान्छु भनेर गोमा ब्रह्माण्डीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मन भने भन्न लागिन्, 7 वर्ष के हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भने गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छोडेर गए। यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशि शेखर, तपाईँलाई कोटि कोटि नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जानमा बालकको अपराध मानेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुको धारा खसाली धेरै रोई कराई बहुला जस्ती भएर हिँड्न थालिन्। यस कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो, हे दीनबन्धु, दयासागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्से मण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्रह्माण्डी अति दुःखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्थे मण्डलको चन्द्र ज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखीको छ भनेर सोधे। तब ती केटाकेटीले भने यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमा छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्रह्माण्डी अति दुखी छिन्, ऊ उहाँ गएर सुध्याइरहेर भने घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाको रहेछ भनी हेर्दा ऋषि मुनिहरूले देखि दण्डवत गरी आधारपूर्वक भित्र डाकेर पिया पिहामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभएको हो, आज्ञा होस् भनिन्। तब सप्त ऋषि बन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन पर्यो, एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन घोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षेता अष्टोत्तर शत रोटी अष्टोत्तर शत जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल मालाहरू पहिराउनु, धुपधिप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा इँटा खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी प्राप्त गरेको छ त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु, श्री स्वस्थानी परमेश्वरी कस्ती हुनु भने सुन।
तीन आँखा र कमलको फूल झैँ उज्यालो मुख भएके, नाना अलङ्कार र पहिर लगाएर सिंहासनमा बसेके, खड्ग चर्म नीलो कमल हातमा लिएकी, चार हात भएकी, यस्तै श्री स्वस्तानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तो जगदीश्वरी स्वस्तानी परमेश्वरीको ध्यान गरी स्तोत्र पाठ गर्नु। स्वस्तानी परमेश्वरी तपाईँ हे जगतकी माता सबैलाई मङ्गल गर्ने, श्री स्वस्तानी परमेश्वरी तपाईँको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु, अष्टोत्तर शतमा आठ आठ सबै झिकेर सगुण समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए गङ्गामा लगी मेरो फलानो कामना सिद्ध होस् भनेर बगाउनु, सय रोटी आफूले फलाहार गरी जति सङ्ग्राम गर्नु, यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन्। ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्तानी परमेश्वरीको व्रत विधि सुने। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भएर सातवटा सुनका कौडी आफू बसेको पिन्हा मुनि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्ते संवादे श्री स्वस्तानी परमेश्वरे व्रत कथा स्वस्तानी व्रतोपदेशो नाम त्रयोविशो अध्याय। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दिशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दु तुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणाबरदण्डमण्डितकरा या स्वीतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यदि यद् सकलं परसमयी नारायणा एति समर्पये तत् ॐ श्री स्वस्थानि दिव्यै नमः।